साथीहरू, मानव सभ्यताको विकास अहिले एकदमै चरम बिन्दुमा पुगिसकेको छ। टेक्नोलोजी यति धेरै एडभान्स भइसकेको छ कि हामीलाई लाग्छ कि हामीले यो ब्रह्माण्डको सबैजसो रहस्य पत्ता लगाइसकेका छौँ। तर यस ब्रह्माण्डमा यति धेरै रहस्यहरू छन् जसको बारेमा हामीले केही पनि पत्ता लगाउन सकेका छैनौँ। आज हामी यस भिडियोमा यस्तै यो ब्रह्माण्डमा रहेका अहिलेसम्म नसुल्झिएका रहस्यहरूबारे चर्चा गर्नेछौँ। खत्री टिभीमा तपाईहरुलाई स्वागत छ। मिस्ट्री नम्बर 5, द अन्डरग्राउन्ड मिस्ट्री। यो धरतीको भित्री सतहमा के छ कसैलाई थाहा छैन। हामीलाई पृथ्वीको सतहमा केही गहिराइसम्म के छ भन्ने मात्र थाहा छ। अब तपाईहरुलाई लाग्छ पृथ्वीको सतहमा त लाभा, पेट्रोल, कोइला इत्यादि छन्। तर तपाईहरुलाई यो थाहा हुनुपर्छ कि यो सबै त पृथ्वीको केही गहिराइमा नै पाइन्छ। म यो भन्दा पनि गहिराइमा के छ भन्ने कुरा गर्दैछु। साइन्टिस्टहरूलाई पनि यो कुरा जान्नु थियो। त्यसैले साइन्टिस्टहरूले पृथ्वीको सतहमा पुग्ने एउटा सुरुङ बनाए। यो सुरुङ करिब 12 किलोमिटरको थियो। अब तपाईलाई अचम्म लाग्छ कि जम्मा 12 किलोमिटरको यो सुरुङ संसारकै सबैभन्दा गहिरो सुरुङ हो। सही सुन्नुभयो। आजसम्म मानिसहरूले 12 किलोमिटर भन्दा गहिरो पृथ्वीको सतहमा पुग्ने सुरुङ बनाउन सकेका छैनन्। यो सुरुङको नाम हो कोला सुपर डिप बोरहोल, जुन रसियामा रहेको छ। तपाईलाई अचम्म लाग्छ कि यो बोरहोल बनाउन करिब 26 वर्ष लागेको थियो। अब कतिपयलाई त लाग्ला कि यसलाई किन 12 किलोमिटर मात्र खनिएको हो त, यो भन्दा गहिराइसम्म किन जान सकिएन त। रिसर्चरहरू यो प्रोजेक्टलाई बन्द गरिनुको कारणहरू फरक फरक तरिकाले एनालाइसिस गर्छन् र आफ्नो थ्योरीहरू बताउँछन्। कोही भन्छन् कि पृथ्वीको सतहको तापक्रम ज्यादै बढी छ, जसका कारण सुरुङ खन्ने यन्त्र पनि त्यस तापक्रममा टिक्न सक्दैनन्। त्यसैले टेम्परेचर बढ्दै गएपछि प्रोजेक्ट नरोके पृथ्वीको लागि नै खतरा हुने भएकोले यो प्रोजेक्ट बन्द गरिएको थियो। यो सुरुङलाई द डिपेस्ट आर्टिफिसियल पोइन्ट अन अर्थ पनि भनिन्छ। कुनै रिसर्चरहरूको यो पनि अनुमान छ कि पृथ्वीको सतहमा नर्क यानि हेल रहेको छ। सुरुङ खन्दै जाँदा त्यहाँबाट ज्यादै डरलाग्दा आवाजहरू आएको थियो भन्ने हल्ला पनि सुन्न आएका कारण यो अनुमान गरिएको हो। सुरुङ खन्दै जाँदा त्यहाँबाट एकदमै दर्दनाक र डरलाग्दो आवाज आउन थालेपछि रसियन सरकारद्वारा यो प्रोजेक्ट स्थगित गरिएको भन्ने थ्योरी कुनै रिसर्चरहरू बताउँछन् र यो सुरुङलाई द डोर अफ द हेल पनि भन्दछन्, यानि नर्कको ढोका। यही विषयमा अर्को छुट्टै थ्योरी पनि बनाइएको छ। वास्तवमा धेरै वैज्ञानिक र अनुसन्धानकर्ताहरूका अनुसार हाम्रो धरतीको सतहमा छुट्टै अर्को समुद्र रहेको छ, जुन पृथ्वीको सतहभन्दा माथि रहेको समुद्रभन्दा ज्यादै गहिरो र ज्यादा मात्रामा पानी रहेको बताइन्छ। सही सुन्नुभयो, एउटा अन्डरग्राउन्ड ओसियन। जब त्यहाँ पानीको सम्भावना छ, त्यहाँ जीवको अस्तित्व पनि अवश्य सम्भावना हुन सक्छ। त्यसैले जुन आवाज त्यस कोला सुपर डिप बोरहोलमा सुनिएको थियो, त्यो आवाज त्यही सतहमा अवस्थित समुद्रिक जीवको हुन सक्ने भनेर थ्योरी बनाइएको छ। तपाईलाई के लाग्छ, कुन थ्योरीको विश्वास गर्ने आधार बढी छ? के साँच्चै पृथ्वीको सतहमुनि नर्क नै रहेको छ त, कि समुद्रिक जीवहरूको आवाजले गर्दा त्यस्तो सोचिएको हो? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। मिस्ट्री नम्बर 4, अनएक्सप्लोर्ड केभ, रहस्यमय गुफा। यो एउटा रोचक सत्य हो कि दुनियाँको लगभग 95% समुद्रहरू आजसम्म अनएक्सप्लोर्ड छन्, यानि त्यहाँको बारेमा थाहा पाउन सकिएको छैन। सही सुन्नुभयो। विश्वको यति धेरै समुद्रको क्षेत्रफलमध्ये 95% अझै रहस्यमय नै छन्। कोही पनि त्यहाँ के छ भन्ने यकिनका साथ भन्न सक्दैनन्। यसरी नै यस्ता समुद्र जस्तै दुनियाँमा लाखौँ यस्ता गुफाहरू छन् जुन अझै रहस्यमय छन्, जहाँ आजसम्म कसैले कदम पनि राखेका छैनन्। नेसनल जियोग्राफिकको एउटा रिपोर्टले यो बताउँछ कि दुनियाँमा समुद्र जस्तै 90% गुफाहरू यस्ता छन् जसको आजसम्म पनि एक्सप्लोर गरिएको छैन। अमेरिका एउटा एक्सप्लोर गरेर पत्ता लगाइएको देश हो, जहाँ अझै 50% गुफाहरू अनएक्सप्लोर्ड छन्। विश्वमा सबैभन्दा धेरै रहस्यमय गुफाहरू भनेको अमेजिङ केभ, केभ अफ द क्रिस्टल, मेक्सिको र श्रीलङ्काको रावणा केभ, जहाँ अझै रावणको शव अवस्थित रहेको मानिन्छ। यस्ता गुफाहरूमा के छन् र कस्ता कस्ता प्राणीहरू बसोबास गर्छन्, यसका बारेमा कसैलाई पनि थाहा छैन। तपाईलाई के लाग्छ, तपाईँको ठाउँमा पनि कुनै त्यस्तो रहस्यमय गुफाहरू छन् भने त्यसको बारेमा कमेन्टमा व्यक्त गर्नुहोला। मिस्ट्री नम्बर 3, अ म्यान फ्रम टरेट। टरेट भन्ने देशबाट आएको रहस्यमय व्यक्ति। सन् 1954 जुलाई, जब एक स्मार्ट लुगा लगाएको व्यक्ति टोकियोको
हनोदा एयरपोर्टमा आइपुग्छ। अन्य यात्रुहरू जस्तै त्यस व्यक्ति पनि कस्टम्सतिर जान्छ। त्यसपछि जे भयो त्यो देखेर सबैलाई आश्चर्यचकित बनायो। जब त्यस व्यक्तिको पासपोर्ट कस्टम अफिसरद्वारा चेक गरिन्छ तब त्यस व्यक्तिको पासपोर्ट टरेट देशको हुन्छ। पासपोर्टमा सबै कुराहरू रियल हुन्छन्। भिजा, स्टिकर इत्यादि सबै भेरिफाई गर्दाखेरि सबै भेरिफाइड हुन्छ। तर आश्चर्यको कुरा यो छ कि त्यो पासपोर्टमा लेखिएको देश र त्यस व्यक्तिले बताएको आफ्नो देश टरेट यो दुनियाँमा नै एक्जिस्ट छैन। यानि यो देश यो संसारमा नै कहीँ पनि छैन। त्यस व्यक्तिको अनुसार त्यस व्यक्तिको देश टरेट 4000 वर्ष पुरानो देश हो र यो युरोपमा अवस्थित रहेको छ र उसको जापानको यो भ्रमण तेस्रो भ्रमण हो। वास्तवमा आजसम्म यो टरेट भन्ने राष्ट्र यस संसारमै कहीँ पनि छैन। पछि जापानको कस्टम अफिसरहरूले त्यस व्यक्तिको पासपोर्ट, आइडी सबै लिएर त्यस व्यक्तिलाई लकअपमा राखिदिए। अर्को अचम्मको कुरा त के छ भने लकअपमा थुनिएको त्यस व्यक्ति अर्को दिन नै त्यस लकअपबाट गायब हुन्छ। त्यस व्यक्तिसँग लिइएको पासपोर्ट, आइडी पनि अफिसर्सहरूले राखेको ठाउँबाट अचानक गायब हुन्छ। यो हाम्रो मानव इतिहासकै रहस्यमय घटना हो। आखिर को थियो त त्यस व्यक्ति? कहाँ छ त टरेट भन्ने देश? वास्तवमा यो घटनालाई पनि लुकाउन खोजिएको थियो, तर जब यो घटनाबारे रहस्य बाहिरियो तब धेरै व्यक्तिहरूले यस घटनाबारे आफ्नो थ्योरिजहरू राख्न थाले। तीमध्ये सबैभन्दा बलियो थ्योरी भने टाइम स्लिपको मानिन्छ। यानि हाम्रो ब्रह्माण्डमा हाम्रो पृथ्वी जस्तै ग्रहहरू धेरै छन्। त्यही भएर त्यस व्यक्ति पनि पृथ्वी जस्तै कुनै एउटा प्यारेलल युनिभर्सबाट आएको थियो। कुनै कारणवश टाइम स्लिपको कारण झुक्किएर यस ग्रहमा आइपुगेको थियो र जब त्यस व्यक्ति टाइम स्लिपको रिकभर भएपछि आफ्नो ग्रहमा पुनः पुग्छ तब उसको पासपोर्ट र आइडी सबै पुनः त्यही व्यक्तिसँग त्यही ग्रहमा पुग्छ। यो मात्र थ्योरीलाई नभई केही व्यक्तिहरू यो पनि भन्छन् कि त्यस व्यक्ति फ्युचरबाट आएको थियो र पास्टको बारेमा जान्न टाइम मसिनको मद्दतले 1954मा आएको थियो। तर जस्तो थ्योरी आए पनि वास्तविकता के हो कसैलाई थाहा छैन र अनुमान पनि गर्न सकिएको छैन। त्यसैले यो पनि पृथ्वीमा नसुल्झिएको एउटा ठुलो रहस्य हो। साथीहरू, तपाईँलाई के लाग्छ? को थिए त ती व्यक्ति? के टरेट भन्ने देश हाम्रो संसारमा एक्जिस्ट गर्छ त? मिस्ट्री नम्बर 2, राजदरबार हत्याकाण्ड, दरबार म्यासेकर। हामी सबै नेपालीहरूलाई थाहा नै छ हाम्रो देश नेपाल केही दशक अगाडिसम्म एक राजाको शासन भएको देश थियो। यानि आजभन्दा ठिक 15-20 वर्ष अगाडि हाम्रो राष्ट्र नेपालमा राज संस्था थियो र राष्ट्रको प्रमुख यानि अहिलेको राष्ट्रपति जस्तै त्यस समयमा हेड अफ द स्टेट राजा हुने गर्थे। यो सबै कुरा त हामीलाई थाहा नै छ र हामीलाई यो पनि थाहा छ कि विक्रम सम्वत 2058 जेठ 19मा घटेको त्यो अविस्मरणीय दुःखद घटना दरबार हत्याकाण्ड, जहाँ राजा वीरेन्द्रको वंश नाश गरिन्छ। कसले गर्यो, किन गर्यो, के कारणले गर्यो, यो सबै कुरा आज 20 वर्ष पुग्दासम्म रहस्य नै बनेको छ। यत्रो ठुलो घटना जहाँ देशको राजाको सम्पूर्ण सन्तानलाई एक एक गरी छानी छानी मारिन्छ। यानि दसैँमा मार्ने खसी चाहिँ मारिन्छ र पनि यत्रो घटनाको एउटा सानोभन्दा सानो सुइको पनि आजसम्म कसैलाई थाहा छैन, कसैले थाहा पाएका छैनन्। यो पनि नेपालको मात्र नभई विश्वकै अहिलेसम्मको नसुल्झिएको आश्चर्यजनक घटना हो। त्यत्रो राजाको दरबार, दर्जनौँ सिपाही, सैनिक, दर्जनौँ कामदार र अनगिन्ती प्रमाण सबै काम लागेनन्। यो घटनालाई टुङ्ग्याउन स्वर्गीय राजा दिपेन्द्रलाई दोष लगाइए पनि लाखौँ नेपाली जनता यो कुराप्रति असन्तुष्टि जनाउँछन्। यसरी राजाको वंश नै नाश गर्दा पनि ठोस सबुत भने आजसम्म केही पनि छैन। यो यसले यसरी गर्यो भनेर आजसम्म कसैले भन्न सक्दैन। तपाईँहरूलाई के लाग्छ? किन राजा वीरेन्द्रको वंश नाश भयो होला त? कसले गर्यो होला त? आफ्नो विचार कमेन्टमा राख्नुहोला। मिस्ट्री नम्बर 1, साथीहरू, रावणको बारेमा त सुन्नु नै भएको होला। रावण कति शक्तिशाली थियो त रामायणमा तपाईँहरूले देख्नु नै भयो होला। तर तपाईँलाई थाहा छ आज पनि यो मानिन्छ कि रावण आज पनि यस धरतीमा छन् र उनको मृत शरीर श्रीलङ्काको एक गुफामा रहेको छ। यो पनि मानिन्छ कि यो कली यानि कलियुगको अन्त्यमा रावण पुनः जीवित हुनेछन्। श्रीलङ्काको घना जङ्गलमा एउटा गुफा छ र त्यहाँ आज पनि रावणको मृत शरीर राखिएको छ भनेर मानिन्छ।
वास्तवमा जब रामायणमा रावणको मृत्यु रामको हातबाट भयो तब रावणका भाइ विभीषणले उनको शरीरको दाह संस्कार नगरिकन श्रीलङ्काको एउटा घना गुफामा लगेर राखिदिएका थिए र यो मानिन्छ कि आज पनि त्यस गुफाभित्र रावणको मृत शरीर जस्ताको त्यस्तै रहेको छ। रावण एक दिन अवश्य पुनः जीवित हुनेछन् र इतिहासमा फेरि यो कलियुगको अन्त्य भई पुनः नयाँ युगको सुरुवात हुने मानिन्छ। वास्तवमा यो पनि एक रहस्यमय कहानी जस्तै हो। यदि साँच्चै रावणको शरीर आज पनि यस धरतीमा भए किन यो आधुनिक प्रविधिले पनि रावणको शरीर भएको गुफामा जान सक्दैन त? किन अझै यो रहस्य खुल्न सकेको छैन त? तपाईँलाई के लाग्छ? रावणको शरीर अझै यस धरतीमा छ होला त? के फेरि कलियुगको अन्त्य होला? तपाईँलाई के लाग्छ? दर्शकबिन्दहरू, तपाईँहरूलाई यी रहस्यहरूको बारेमा के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा जनाउनुहोला। आजलाई भने भिडियो यति नै। अर्को एपिसोडमा अवश्य भेट्नेछौँ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। सी यू इन नेक्स्ट एपिसोड।